नमस्कार, म टेकनारायण भट्टराई। बधाई छ देउवा सरकारलाई। सरकारका वरद बाहुलीबाट पेट्रोलियम पदार्थको मूल्य अहिलेसम्मकै उचाइमा पुगेको छ। यो देउवा सरकारले के गर्यो भनेर कसैले सोध्यो भने भनिदिनु होला, महँगी इतिहासकै उच्च बिन्दुमा पुर्यायो। यही उपलक्ष्यमा समर्थकहरूले लगाउनुस् नारा, देउवा सरकार जिन्दाबाद, गठबन्धन सरकार जिन्दाबाद, गणतन्त्र जिन्दाबाद। अब उदाहरणका लागि एउटा हिसाब सुन्नुस् है। अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार नेपालले अहिले करिब 84 रुपैयाँ प्रति लिटर पेट्रोल खरिद गर्छ। तर अहिले काठमाडौँमा 142 रुपैयाँ प्रति लिटर उपभोक्ताले तिर्नुपर्छ। यो हिसाबले झन्डै 58-59 रुपैयाँ त 1 लिटरमै सरकारले जनताबाट राजस्व असुल छ, कर असुल छ। सम्पूर्ण सरकारी राजस्व र मूल्य अभिवृद्धि करका नाममा प्रति लिटर 58 रुपैयाँ सरकारी खातामा जान्छ। हो, तपाईँ हामीले आफ्नो सवारी साधनमा हालेको 1 लिटर पेट्रोलबाटै सरकारले 58 रुपैयाँ राजस्व असुल छ। लौ, राजस्व ठटाएर त्यसको सदुपयोग भइदिए त हुन्थ्यो नि। यहाँ त जनताको ढाड सेकेर सरकारी ढुकुटी भर्ने र नेता सरकारी हाकिमहरूले त्यो ढुकुटी स्वाहा पार्ने खेल चलिरहेको छ। ल ठिकै छ, पेट्रोलियम पदार्थको खपत कम गर्नुपर्छ, मूल्य बढाउनु, त्यो हिसाबले ठिकै मानौँला रे। तर विद्युतीय सवारीको बैरी जस्तै बनेको छ यो सरकार। लुम्बिनीमा ल्याइएका कैयौँ विद्युतीय बस अलपत्रै छन्, प्रयोगमा छैनन्। काठमाडौँमा चल्ने भनिएको व्यापक प्रचार भजाइएको विद्युतीय सवारीहरू चलाइएनन्। विद्युतीय सवारीमा सरकारी उदासीनता अनि पेट्रोलियम पदार्थमा लुटबारे आज हामी चिरफार गर्दैछौँ। र समग्र बढेको महँगीका बारेमा पनि एकजना विज्ञसँग संवाद पनि आज हाम्रो हुनेछ। खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तु एवं पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने, त्यसबाट राज्य कोषमा ढुकुटी भेट्किन नपाउँदै सरकारी खर्चका नाममा मोज गर्ने मुख्यतः दुईवटा वर्ग छन्। एउटा हो सत्तासीन राजनीतिक नेतृत्व र दोस्रो हो सरकारी कर्मचारी तन्त्र। र त्यसमा पनि जिम्मेवार एवं जवाबदेही नम्बर 1 पद हो प्रधानमन्त्री। र त्यो पदमा यति बेला 5औं पल्ट शपथ खाएर ढलिमली गर्दैछन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। अहिले बढेको महँगीका 1 नम्बरका कारक हुन् प्रधानमन्त्री शेरबहादुर देउवा। जनहितमा काम गर्छु भन्दै शपथ खाएर देशको कार्यकारी पदमा बस्ने, तर जनतामारा काम गर्ने कमजोर राज्य व्यवस्थाको सूचकहरूले यति बेला बताइरहेका छन् कि हदभन्दा बढी नै संवेदनहीन र असफल बनेका छन् प्रधानमन्त्री देउवा। के आधारमा भनिस् भन्नु होला? आधार धेरै छन्, तर यति बेलाका लागि एउटै आधार काफी छ। त्यो हो आकाशिएको महँगी र बेखबर, बेलगाम, बेताल, बेमतलबी, बेप्रवाह, बेकामी र बेइमान सरकार। बेइमान यस अर्थमा कि यदि इमान हुन्थ्यो भने जनताको स्तर हेरेर राजकीय खर्च व्यवस्थापनमा ध्यान दिन्थ्यो, थोरै भए पनि संवेदना हुन्थ्यो भने महामारीको यो कठिन कालमा त कम्तीमा फजुल खर्च, सरकारी खर्च कटौती हुन्थ्यो र जनतालाई राहत र सहुलियत बारे सोचिन्थ्यो। विलासिताको खर्च कटौती हुन्थ्यो, भागबण्डामा चलिरहेको लुटको राजनीति रोकिन्थ्यो, मन्त्रालय थप्दै राज्य कोष दोहन गर्ने बेशरम हरकत रोकिन्थ्यो। राजतन्त्र र गणतन्त्रको भेद के त, फरक के त, त्यो फरक स्थापित गर्न र जनतालाई त्यसको महसुस गराउनमा जोड दिन्थ्यो गणतन्त्र आइसकेपछि। तर त्यसो पटक्कै भएन। नेता अभिजात, जनता रैती हुने अवस्थाको अन्त्य होला भनेको त नेता उल्टै छोटे राजामा बदलिए, तर जनता रैतीमै रहे। गणतन्त्रपछि राजा प्रजा शब्द त हट्यो, तर व्यवहारमा झन् झाङ्गियो त्यो अवस्था। तन्त्रमा राजा हटेर गण बन्यो, अर्थात् गणतन्त्र, तर विकृत शासकीय प्रवृत्तिले जनता उस्तै मारमा छन् यति बेला। नीति सिद्धान्तमा समाजवाद, तर व्यवहारमा जनता चुस्ने, आफू मोटाउने। आफू मात्रै हो र, आसेपासे भाइ भारदारलाई छानी पोस्ने।
जनताको स्तर झन खस्किदो, नेता कर्मचारीको स्तर आकाशिदो। यही हो समाजवादको सूचक। लाज लाग्दैन समाजवाद भजाउन र राज्य कोषमा लुट मचाउन, नागरिकलाई महँगी र करको भार बोकाउने अनि आफू चाहिँ विलासितामा रमाउने शिखर पुरुषको नाम हो शेरबहादुर देउवा। नागरिकको पैसामा बालुवाटार, सिंहदरबारदेखि बुढा नीलकण्ठ निवाससम्म जे भन्यो त्यो छ, तर छैन नागरिकमाथि पटक्कै दया। रत्तीभर छैन जनतासँग सरकार साइनो एवं सम्बन्ध। 5 पटक त प्रधानमन्त्री पद हात परेको छ, तर मति सुध्रिएको छैन। पद र विलासिताको तिर्खा झन्झन बढेको छ। जनतामाथिको संवेदना र दायित्व झन्झन घटेको छ। के दिएका छैनन् जनताले शासकहरूका लागि, तर उनी जनतामाथि निर्दयी भएर राज्य कोषमाथिको रजाई यदि सम्झियो भने रगत उम्लिने स्थिति छ। फेरि फेरि चढ्नका लागि, बदली चढ्नका लागि महँगा गाडी, वर्ल्ड क्लासको स्कर्टिङ, सुरक्षा घेरा, अगुवा पछुवा गाडीका काफिला, आलिशान आवास, रसिक खानकी, अभिजात ठाट, आयातित महँगो ब्रान्डेड लवाई एवं रहनसहन, यो सबै प्राप्त छ गरिब जनताको करको पैसाबाट। 1 लिटर पेट्रोलबाट 58 रुपैयाँ जनताबाट करका नाममा असुलेर। प्रधानमन्त्री, मन्त्री, नेता र उनका परिवारको जीवन स्तर कुनै बेला नारायण हिटीमा बस्ने राजा र राजपरिवारको भन्दा कम छैन। त्यो शान शौकत र मोज मस्तीको स्रोत हो यही बढेको मूल्य। मट्टितेल र पेट्रोलियम अनि ग्यासमा जनता लुटेर मस्तीखोरहरू रमाइरहेका छन्। खाद्यान्नमा उपभोक्ताको ढाड सेकेर उपभोग्य हर चिज वस्तुबाट कर चुसेर राजकीय भोगविलास चलिरहेको छ। अझ त्यतिले नपुगेर नेपाली जनताका छोराछोरीहरूलाई विदेशमा बेचेर त्यसमै कमिसन खाएर रेमिटेन्स नामको बडेमानको थैली भरेर हाई प्रोफाइल नेपाली नेताहरू मोज गर्दैछन्। सत्तासीन तबकाले तर मार्दैछ। नेपाली जनताको ढुकुटीबाट मोज मस्ती चल्ने अखडा अर्थात् सरकार नामको टाकुरीमा हालिमुहाली गर्दैछन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनका साथमा प्रमुख अंशियार छन् यति बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव र सायक अन्य थुप्रैको नाम लिन सकिन्छ। यस अघिको नेतृत्वमा एवं प्रकारले थिए केपी शर्मा ओली, लुट उही उस्तै नेतृत्व र पात्रमा भने हेराफेरी। यी अप्रिय शब्द गाँस्नु परेको यो दुःखद सन्दर्भ हो उही महँगी र मूल्य वृद्धि। देउवा सरकारले हासिल गरेको इतिहासकै सबैभन्दा चर्को भाउ बजारका कारणले आज यसरी चिच्याउनु परेको। आफ्नो सरकार, आफ्नो दल र आफ्नो नेतामाथि साँधिएका यी अप्रिय शब्द, यो वर्णन सुनेर नेता कार्यकर्ताहरूलाई नमिठो लाग्न सक्छ, तर म विनम्र भएर आग्रह गर्दछु जनताको स्तर र तपाईँको नेताको स्तरलाई दाँजेर हेर्नुहोस्, अझ गढेर केलाउनुहोस् नेताको आम्दानीको स्रोत र उसको जीवनयापन एवं रहनसहन। परिवारको ठाँटलाई निहाल्नुहोस्, दाँच्नुहोस् कमाई कति र खर्च कति, मिल्छ वासलात, ठिक छ त श्रेष्ठता, वासलात मिल्दैन, श्रेष्ठता ठिक छैन। आय अदृश्य छ, व्यय अदृश्य छ। बुझ्नुहोस्, हप्तै पछि बढ्ने पेट्रोलियमको मूल्यको हिस्सा त्यो तपाईँको नेता कहाँ पुगेको छ कि? राज्य कोषको गिर्दो हालत र तपाईँको नेताको उकासिदो हैसियतमा सोझो सम्बन्ध पो छ कि? सोध्नुहोस् त नेतालाई हैसियत कसरी उकासिएको हो? नभन्लान् उनले, तर उत्तर हो सरकारी कमिसन, ठेकेदारीसँग साँठगाँठ, बिचौलियाको भरथेग, हाकिम र कर्मचारीसँगको मिलेमतो र यी सबैको समूहगत दोहनको एउटै केन्द्र हो राज्य कोष हो। त्यही भएर भन्नु परेको हो सत्तासीन एवं तपाईँका नेताहरूलाई जनताको करमा लुट मचाउने मस्तीखोरहरू भनेर। एवं प्रकारले सरकारी कर्मचारी तन्त्र, खास गरी हाकिम वर्ग उस्तै मस्तीखोर छ। उनीहरूलाई स्वाद परेको छ कि राजनीतिक नेतृत्व नै अगुवा भएपछि छुने कसले, कर्मचारीसम्म सोच्ने कसले, त्यसमाथि सेटिङ छँदैछ।
देउवा सरकार अथक लागि परेको थियो। हप्तामा मूल्य बढाउँदै अहिलेसम्मकै उच्च बिन्दुमा अहिले पेट्रोलियम पदार्थको मूल्य पुगेको छ। नेपाली जनताले मन थामेर सुन्नु होला अझै कि आउने दिनमा यो मूल्य अझै आकाशिने छ, बढाउनु पर्ने बाध्यता छ अरे आयल निगमको भनाइ। आयल निगम भन्दैछ अझै पनि 15 दिनमा 2 अर्ब 23 करोड रुपैयाँ त घाटामै चलिरहेको छ। त्यो घाटा पुर्ताल गर्न मूल्य अझ बढाउनु पर्ने छ। यो स्थिति छ। थाकै पनि लाग्यो दर्शकबिन। चर्चाहरू पनि बाँकी नै छन् र हामी यसका बारेमा अझै गहन ढङ्गले आजका अतिथिसँग उपभोक्ता अधिकार कर्मीसँग पनि हामीले संवाद गर्नेछौँ। त्योभन्दा पहिले थप यसबारेमा बुझ्नका लागि यो रिपोर्टले मद्दत गर्छ। यो रिपोर्ट हेरे। लगातारको मूल्य वृद्धिसँगै पेट्रोलियम पदार्थको मूल्यले नयाँ रेकर्ड बनाएको छ। हप्तै पछि बढ्ने गरेको मूल्य जोड्दा अहिले पेट्रोलको मूल्य इतिहासकै उच्च बिन्दुमा छ। पेट्रोलको मूल्य प्रति लिटर 142 रुपैयाँ पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 115 रुपैयाँ पुगेको छ। आयल निगमले मूल्य बढाउनु आफ्नो बाध्यता रहेको बताएको छ। निगमका अधिकारीहरूले भविष्यमा झन कठिन अवस्था आउने बताएका छन्। आपूर्ति व्यवस्था सहज बनाउनका लागि ऋण बोक्नु परेको उल्टै दुखेसो छ आयल निगमको। अन्तर्राष्ट्रिय बजारमा नै मूल्य बढेकाले आफूहरूसँग मूल्य बढाउनुको विकल्प नरहेको सदाबहार एउटै बनी बनाऊ जवाफ हुन्छ आयल निगमसँग। अन्तर्राष्ट्रिय बजार र यो विनिमय दर, नेपाली रुपियाँको जुन विनिमय दर छ, त्यो दुईटाको कारणले गर्दाखेरि चाहिँ यो पेट्रोलियम पदार्थको मूल्य हामीले जुन प्राप्त गर्ने मूल्य छ त्यो मूल्य पनि बढेर आउने गरेको कारणले गर्दाखेरि अब अन्तर्राष्ट्रिय बजारको प्रभाव नै हो यसमा। निरन्तर भइरहेको मूल्य वृद्धिको विरोधमा प्रदर्शनहरू पनि हुन्छन्, तर त्यो असरदार छैन। पहिले प्रदर्शनकै कारण सरकारले मूल्य फिर्ता लिने गरेका उदाहरण हुन्थे। अचेल त सरकार सुन्दैन। आन्दोलन पनि कर्मकाण्डका लागि मात्र हुने गरेका छन्। राजनीतिक दलका युवा एवं विद्यार्थी संगठनहरू मूल्य बढ्यो भन्ने बित्तिकै सडकमा उत्रिन्छन्, तर कुनै नतिजा नआउँदै फतक्कै गल्छन्। अर्को किस्ता मूल्य बढ्छ, फेरि कर्मकाण्डी विरोध हुन्छ र उपलब्धि बिना नै सकिन्छ। प्रमुख प्रतिपक्षी र सरकारमा सम्मिलित दल निकट विद्यार्थी अहिले पनि मूल्य वृद्धिको विरोधमा छन्। विप्लव नेतृत्वको दल पनि विरोध र सङ्घर्षमा छ। मूल्य वृद्धि तत्काल फिर्ता लिन माग गर्दै सत्ताधारी दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी निकट युवा एवं विद्यार्थीहरू विरोध प्रदर्शनमा उत्रिएका छन्। आयल निगमले डिजेल, पेट्रोल र मट्टीतेलमा निरन्तर मूल्य बढाउँदा उपभोग्य वस्तुको मूल्यमा समेत प्रभाव परेको छ। सवारी भाडा बढेको बढै छ, तर निगम भने अझै पनि घाटा भएको आँकडा देखाउँदै पन्छिने गरेको छ। राजनीतिक दलका नेताहरू लगातारको मूल्य वृद्धि र त्यसले जनतालाई पारेको मर्काको बारेमा पटक्कै गम्भीर छैनन्। अधिकारकर्मी प्रेमलाल महर्जनले राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुकूलमा मूल्य बढाउँदा उपभोक्ताहरू मारमा परेको बताउँछन्। 2071 सालमा अटो प्राइसिङ सिस्टममा गइसकेको चिजलाई जहिले पनि राजनीतिक दलले नेतृत्व गरेको सरकारहरूले आफ्नो स्वार्थमा आधारित भएर जुन किसिमले मूल्य बढाउने काम गरेको छ त्यो अत्यन्त अन्याय छ, त्यो अत्यन्त अराजक छ र त्यो जनता मारा रूपमा चाहिँ हामीले लिन सकिन्छ। राजनीतिक लाभ हानिको लागि यो चाहिँ गर्ने चिजै होइन। आयल निगमले स्वचालित प्रणालीमा मूल्य समायोजन गर्ने नीति ल्याएको लामो समय भइसकेको छ। निगम नाफामा हुँदा भने यो प्रणाली सक्रिय हुने गरेको छैन, तर घाटामा जाने अवस्था हुना साथ प्रणालीको हवाला दिँदै मूल्य बढाउने हतारो हुन्छ। अर्थात् अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा निगमले घटाउँदैन, तर मूल्य बढ्यो भने यही हो मौका भन्ने शैलीमा रातारात मूल्य बढिहाल्छ। आयल निगम नाफा कमाउने गरी स्थापना गरेको संस्था होइन।
यस्तो संस्थाले नाफा घाटा देखाएर इन्धनको मूल्य जस्तो संवेदनशील विषयलाई निजी संस्थाले जस्तो मौकापरस्त व्यवहार गर्दा यसको असर समग्र अर्थतन्त्रमा परेको छ। आम जनता त्यसको मारमा परेका छन्। यसरी बढ्ने मूल्यले फाइदा हुने भनेको राज्य कोष दोहन गर्ने वर्गलाई हो। त्यो वर्ग भनेको राजनीतिक नेतृत्व नै हो र कर्मचारी तन्त्र पनि उत्तिकै हिस्सेदार छ। आयल निगमले भन्छ अझै पनि पेट्रोलमा 13.23 रुपैयाँ र डिजेलमा 11.13 रुपैयाँ घाटा छ। पेट्रोलमा 13 र डिजेलमा 11 त अझै पनि घाटा छ अरे आयल निगमलाई। भारतलाई इन्धनको पैसा तिर्न नसक्ने र आयात रोकिने अवस्थासम्म देखाएर आयल निगमले थप तर्साउने काम पनि गरिरहेको छ। सँगसँगै व्यवस्थापकीय कौशलता छैन, मितव्ययिता छैन। पहिले हाँक दिएरै बाँडिने बोनसको स्वरूपमा अहिले बदलाव छ, तर दोहन उस्तै छ। अन्तर्राष्ट्रिय बजारमा कति बेला मूल्य बढ्ला र नेपालमा बढाउला जस्तो गरी ढुकेर बसेको हुन्छ आयल निगम। तर अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा आयल निगमले थाहा पत्तो पाउँदैन, मूल्य घट्दैन। स्वचालित मूल्य प्रणाली लुट्ने अस्त्र जस्तो बनेको छ। पेट्रोलियम पदार्थदेखि उपभोग्य वस्तुको मूल्य वृद्धि र त्यसका कारण र समाधानबारे थप गहन चर्चा र संवाद बाँकी छ। स्टुडियोमा एकजना उपभोक्ता अधिकार कर्मीलाई मैले निम्त्याएर अघिदेखि राखिरहेको छु। हामी जोडिनेछौँ छोटो विश्रामपछि। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। विश्रामपछि स्वागत छ। बढ्दो महँगीबारे हामी चर्चा गरिरहेका छौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको पछिल्लो जुन आँकडा छ, हालसम्मकै ऐतिहासिक रेकर्ड बनेको छ देउवा सरकारको, त्यसलाई केन्द्रमा राखेर हामी कुरा गर्दैछौँ। र संवादका लागि उपभोक्ता अधिकार कर्मी अधिवक्ता हरिप्रसाद मैनाली हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद सर। मैले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा अलिकति ब्याकग्राउन्डमा थुप्रै चर्चाहरू गरेँ। अहिले यो मूल्य चाहिँ बढेको बढे, निगमले अझै पनि हामीलाई घाटा छ, हामी घाटा सहेरै अनि जनतालाई उपभोक्तालाई सहुलियत दिएरै पेट्रोल बाँडिरहेछौँ भनेर भनिरहेको छ। समस्या कहाँनिर हो खास? तपाईँको आफ्नो अध्ययनमा चुरो समस्या कहाँ देखिन्छ? समस्या त व्यवस्थापनमै समस्या देखिन्छ। आयल निगमको व्यवस्थापन तपाईँले भनिहाल्नुभयो। सत्य कुरा के हो भन्दाखेरि चाहिँ 84 रुपियाँ समथिङमा किनेको पेट्रोल अहिले करिब 56-58 रुपियाँसम्म चाहिँ बढी पैसा लिएर जनताकोसम्म पुगेको अवस्था छ। कहाँ कुन तहसम्म कति पैसा बाँडियो, कति राखियो। राज्यले त त्यत्रो पैसा राखेको छ नि, अनि केही प्रतिशत नाफा पनि राखेको होला, केही कर पनि हो, केही मूल्य स्थिरीकरण कोषमा गयो होला, अनि केही चाहिँ प्राविधिक हिसाबले हुने खपतहरूमा गयो होला। यी सबैमा कटाउँदाखेरि 56 रुपियाँ प्रति लिटर भनेको त धेरै ठुलो पैसा हो। हेर्नुहोस्, 56 देखि 58 रुपियाँसम्म चाहिँ को रेसियोमा देखियो। अब 1 लिटरमा लागेको आफ्नो लागतभन्दा 56 रुपियाँ बढी पैसा लिइरहेछ र अनि पनि आफू घाटामा छु भन्छ भने यो व्यवस्थापन के हो त? व्यवस्थापनको पक्षले यति कुराहरूलाई पनि व्यवस्थापन गर्न सक्दैन। यति मार्जिन राख्दा प्रति लिटर 56 रुपियाँ मार्जिन राख्दाखेरि पनि चाहिँ नाफा राख्न सक्दैन, नाफा देखाउन सक्दैन, नाफामा कम्पनी लान सक्दैन भने त्यो व्यवस्थापनको कमजोरी हो। एउटा सिम्पल चाहिँ भाषामा भन्ने हो भने, तर त्यहाँ व्यवस्थापन मात्रै नभएर यो चाहिँ आयल निगम भनेको चाहिँ सबैको चाहिँ आफ्ना स्वार्थ पूर्ति गर्ने एउटा केन्द्र भइदियो कि राजनीतिक शक्ति केन्द्र। यो जनताका लागि गरे होइन नि, देशका लागि होइन नि। तपाईँ हेर्नुहुन्छ भने अहिले हामीले 58 रुपियाँ त हामीले राज्यमा विभिन्न हिसाबले भ्रष्टाचार गरे पनि देशमै छ होइन। 58 रुपियाँ मध्येबाट राज्यले कर कटायो त्यो पनि चाहिँ देशमै छ। जता जता बाँडेर खाए पनि त्यो त देशमा छ। तर त्यो 58 रुपियाँ बाहेकको पैसा जो छ नि त्यो त नेपाल रहँदैन नि, सब विदेश जाने हो। त्यो त देशको घाटा हो नि। फेरि
हामी कमभन्दा कम पेट्रोलियम पदार्थहरू प्रयोग कसरी गर्न सक्यौँ त्यसको बारेमा केही स्ट्राटेजी बनाएको छ पेट्रोल चाहिँ आयल निगमले अहिलेसम्म। कमभन्दा कम हामी ग्यास लगायत चाहिँ बाहिरबाट आयात भएका चिजहरूको प्रयोग कसरी गर्ने। यहाँ त 58 रुपियाँ होइन 1 लिटर चाहिँ पेट्रोलियम पदार्थको आयात घट्नु भनेको हामीले 142 रुपियाँमा 58 रुपियाँ घटाउँदाखेरि कति हुन्छ? 84 रुपियाँ 86 रुपियाँ समथिङ हुन्छ। 86 रुपियाँ प्रति लिटर बच्ने हो देशलाई होइन। अब यहाँ के छ भने देश त यस्तो छ कि राजनीतिक दलका नेता त यस्तो छन् कि हाम्रो भिजन बनाउने नेता त यस्ता छन् कि पेट्रोलियम पदार्थ बढी खपत भयो भने ठुलो मात्रामा कर असुल्ने ठाउँ यो हो, हामीले राज्य कोष त्यहाँबाट वृद्धि हुन्छ भनेर खपत बढाउने यो स्ट्राटेजी यस्तो पनि बनाउन सक्छ र राज्यले, यस्तो पनि हुन्छ र त्यहाँबाट दोहन गर्ने जहाँ सबैभन्दा बढी दोहन पाइन्छ त्यो समग्रमा राज्यको हित अनुकूल छ कि छैन। जस्तो एउटा मैले भने नि जहिले पनि कर प्रणाली राज्यको कोष पनि बनाउनु पर्छ, त्यो आवश्यक छ। तर त्यो बनाउँदाखेरि पनि त चाहिँ अहिलेको राज्य भने त गुड गभर्नेन्स बेस हुनु पर्यो नि त, सुशासन हुनु पर्यो नि। सुशासन भनेको के हो भन्दाखेरि चरम मूल्य वृद्धि गर्ने मेजर चिज के हुन्, मुख्य ठाउँ के हुन्, त्यहाँनिर सहुलियत दिने। सहुलियत के अर्थमा हुन्छ? एउटा कम ट्याक्स लिने, अर्को कुरा ट्याक्स नलिने पनि हुनसक्छ, अर्को कुरा अन्त चाहिँ बढी ट्याक्स लिएर बढी चाहिँ मूल्य वृद्धि अथवा यस्तो सरोकार राख्ने चाहिँ चिजहरूमा चाहिँ लागत मूल्यभन्दा कममा पनि बिक्री गर्नुपर्ने हुनसक्छ। जस्तो पेट्रोलियम पदार्थको कुरा गर्ने हो भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि भनेको समग्र बजारका हरेक चिजको मूल्य वृद्धि हो। तपाईँ हाम्रो पाइलाको हिँडाइ पिछेको चाहिँ मूल्य वृद्धि हुन्छ। यो कुरा अब पछि देखिन्छ, अझै अहिले त के देखिया छ र? अहिले त हामी उही ट्याङ्कीमा पेट्रोल खन्याउने बेलामा मात्रै मूल्य वृद्धि भएको छ। भोलिका दिनमा हामी पब्लिक भेहिकलको पनि मूल्य वृद्धि हुनेवाला छ, ट्याक्सीको मूल्य वृद्धि हुनेवाला छ, अनि ढुवानीका साधनको पेट्रोलियम चाहिँ पदार्थको मूल्य वृद्धि भनेको ढुवानीका साधनको चाहिँ मूल्य वृद्धि हुने भयो, ढुवानी गर्दाखेरिको मूल्य वृद्धि भयो। ढुवानी गर्दाखेरिको मूल्य वृद्धि केमा बढेन? तरकारी, तपाईँ दाल भातदेखि लिएर हाम्रा चाहिँ सम्पूर्ण शौखिन सामानदेखि लिएर सबै प्रकारका सामान, सवारी, सडकदेखि लिएर निर्माण सामग्रीदेखि लिएर हरेक चिजमा भयो। भोलि निर्माणमा ठेका चाहिँ ओपन गर्नु पर्दाखेरि पनि हिजोको मूल्यभन्दा आजको मूल्य वृद्धि हुने भयो। भनेपछि यस्ता चिजमा जहिले पनि के भने प्रोग्रेसिभ ट्याक्स पोलिसी भन्छ। समाजवाद उन्मुख संविधान भनेको छ नि अहिलेको त। समाजवाद उन्मुख संविधानले त के गर्नु पर्यो भन्दाखेरि नागरिकको हितलाई प्राथमिकतामा राखेर के गर्दाखेरि सुशासन कायम हुन्छ, के गर्दा बजारमा सुलभ मूल्यमा नागरिकहरूलाई हरेक सामानहरू उपलब्ध गराउन सकिन्छ, गुणस्तरीय सामान उपलब्ध गराउन सकिन्छ, गुणस्तरीय सेवा उपलब्ध गराउन सक्छ, यो सोच्ने हो नि त। तर यहाँ के छ भन्दाखेरि अब त्यसका लागि गर्नुपर्ने चिज प्रोग्रेसिभ ट्याक्स पोलिसी भन्छ, प्रगतिशील कर प्रणाली। त्यसमा गर्ने के हो भन्दाखेरि जस्तो अहिले महँगा गाडीहरूमा 200-300% ट्याक्स लगाएर पनि जनतालाई केही दुःख परेको छैन नि। यो एउटा कुन समयमा कसका दिमागमा चढेर यति काम गर्यो। यस्तै कुनै अरू चिजहरू जो कम अथवा धनाढ्य वर्गहरूले प्रयोग गर्ने विलासितामा पर्छ होइन, अथवा जो चाहिँ नियमित जिन्दगीका अत्यावश्यक सामान बाहेक शौखिन सामानहरू, यस्ता सामानहरूमा केही ट्याक्स वृद्धि गरेर यता पेट्रोलियम पदार्थको ट्याक्स घटाएर त्यसलाई रिकभर गर्ने हो नि त। अब फेरि अर्को कुरा के छ भने यहाँ समस्या के छ भने अन्तबाट उठाएको ट्याक्स यो आयल निगममा उठाएको ट्याक्स जस्तो जम्मा लिन सजिलो छैन कि। के कसरी सजिलो छ आयल निगमको ट्याक्स चाहिँ? होइन, यहाँनिर त के छ भने यहाँका यो कम्पनी सरकारी लगानीको कम्पनी हो, हेर्नुहोस् आफ्नो खालको अडिट हुन्छ, आफ्नो नेतृत्व हुन्छ, त्यहाँभित्रका कुराहरूको नियमन गर्ने कुरा त्यही नेतृत्वले हुन्छ। एउटा कम्पनीभित्रको कारोबार हेर्नका लागि त एउटा हेर्ने इच्छा राख्नु पर्यो, हेर्ने आँट सक्षमता राख्नु पर्यो। अर्को कुरा उसले भित्र हरेक हिसाबले आफै मिलाउन सक्ने कुरा पनि त्यत्तिकै छन्। तपाईँ आयल निगममा कुन पालिको नेतृत्व, आयल निगममा चाहिँ नियुक्त भएको कुन पालिको नेतृत्व चाहिँ अङ्भर गएको छैन होला। जो नियुक्ति भएको छ, जसले नियुक्ति गरेको छ, त्यहाँनिर त निश्चित रूपमा कति त्यसले रिटर्न दिने हो, त्यो रिटर्नका कुराको सबै तयारी भइसकेपछि, तिनीहरूको बारेमा कन्फर्म भइसकेपछि मात्रै नियुक्ति हुने हो। दुहुनु गाई भनेपछि त्यहाँबाट पैसा लिन सजिलो छ त, अन्त प्रोग्रेसिभ ट्याक्सबाट अन्तबाट मिलान गरेर पनि त भएन नि। अब नि एउटा अर्को हामीले मैले अघि अलिकति जोडेको थिएँ,
अब हामीले सकेसम्म पेट्रोलियम पदार्थको खपतलाई कम गर्नुपर्छ वातावरणीय हिसाबले, राष्ट्रिय स्वार्थका हिसाबले, किनभने त्यो त हाम्रोमा छैन, विदेशबाट ल्याउने हो, हामीले त डलर तिरेर ल्याउने हो, ढुकुटी देशको बाहिर जाने हो। हामीले त्यो दृष्टिकोणबाट हेर्दा अब यहाँ हामीसँग विकल्प भनेको ग्रिन इनर्जी हामीसँग छ, विद्युतीय, हामीसँग त अथाह विद्युतीय क्षमता छ हैन। त्यसमा जोड दिने, चुलोमा विद्युतीय चुलो होस्, सवारी साधनहरू विद्युतीय हुन्, त्यसमा त हाम्रो अत्यन्तै सम्भावना छ। राजनीतिक नेतृत्व यो आयल निगम भन्ने अखडा भनौँ न अहिले जसले दोहन गरिरहेको छ, यो दोहन गर्ने समग्र त्यो निकाय भनौँ न हैन, त्यसले सायद विद्युतीय सवारीलाई नियतवश रोकेको छ भन्न सकिन्छ। तपाईँ हाम्रोमा के छ भने विद्युत उत्पादन गर्नका लागि राज्यले हरेक तहमा हरेक स्टेपमा सहजीकरण गर्ने लगानीकर्तालाई भने अहिले जुन मूल्यमा विद्युत उत्पादन भएको छ त्योभन्दा धेरै कममा हुन्छ। हेर्नुहोस्, विद्युत उत्पादन गर्ने ठाउँमा कति बिचौलिया, सबै बिचौलिया र माफियाको खेल त छ नि। अहिलेसम्म लाइसेन्सको खेलबाड मात्रै भएको ठाउँ होइन त विद्युत उत्पादनको क्षेत्र। तपाईँ विद्युत उत्पादन जुन मूल्यमा अहिले भइरहेछ त्योभन्दा धेरै कममा मूल्य विद्युत उत्पादन गर्न सकिन्छ, त्योतर्फ राज्यको ध्यान छैन। अर्को, उत्पादन भएको विद्युतमा तपाईँ चाहिँ विद्युत प्राधिकरणले त्यसलाई किनिसके पश्चात त्यसलाई वितरण गर्दाखेरि चाहिँ कति प्रतिशत सहुलियतमा दिन सकिन्छ कि इन्करेज गर्ने भने त त्यही हो नि। अब विद्युत नेपालको उत्पादन हो, उत्पादन गरेर जस्तो हामीले 8 रुपियाँ चाहिँ उत्पादनकर्तालाई तिर्यौँ भने पनि त्यो बाहिर गएन, विदेश गएन। तर अघि हाम्रो के थियो, 1 लिटर तेलको चाहिँ हामीले करिब 86 रुपियाँ विदेशको पठाइरहेछौँ। त्यो त हामी रेमिटेन्सबाट आएको सञ्चित डलरहरूबाट तिरेर लिएर आउने हो, यहाँ त डलर खेर जाने होइन। भनेपछि हामी राष्ट्रिय हिसाबले हेर्ने हो भने तपाईँ विद्युत प्राधिकरणले जतिमा किनेको छ त्यतिमा विद्युत बेचेर पेट्रोलियम पदार्थ कम ल्याउने, आयात गर्ने पोलिसी बनाउनु भने समग्रमा हेर्ने भने चाहिँ राष्ट्रिय हितमा छ। कोषको विषयलाई अहिले एक साइडमा राख्ने भने कोष त परिपूर्ति गर्ने विकल्पहरू सोच्नु पर्यो नि त। अनि कहाँबाट बढी कर आउँछ त्यो राज्यको दीर्घकालीन रूपमा चाहिँ राज्यलाई कति घाटा भयो, अरू देशमा कति पैसा गयो, रेमिटेन्स कति गयो भन्ने कुरामा चासो नराख्ने, हामी राष्ट्रिय हित अनुरूपको चाहिँ आर्थिक पोलिसी पनि बनाउनु पर्यो कि त्यो दृष्टिकोणबाट पनि हेर्नु पर्यो। जस्तो अर्को चाहिँ हामीले अघि भन्यौँ कि 58-59 रुपियाँ राजस्व स्वरूप 1 लिटर पेट्रोलमा तिरिरहेछौँ, राज्यले हामीलाई त्यो लिएको छ। त्यसमध्येबाट सरकारले लिन्छ अनि फेरि आयल निगम जो बेच्ने निकाय हो उसले पनि आफ्नो हिस्सामा फेरि केही प्रतिशत राख्छ, नाम दिइन्छ त्यसलाई चाहिँ मूल्य स्थिरीकरण अथवा व्यवस्थापनका अनेक भन्छ होइन। त्यो मूल्य स्थिरीकरण पनि त हामीसँग छ कि सान्तिनो उतार चढाव आउँदा अन्तर्राष्ट्रिय बजारमा त्यसलाई स्थिर राख्ने ध्यान दिँदैन। तपाईँ राज्यले गर्ने काम देखाउने दाँत र गर्ने काम राज्यको दुईटा हुन्छ। राज्यले नागरिकलाई ठग्न मिल्छ, तपाईँ ठगी गरिरहेको कुरा राज्यले कहाँ देखिन्छ स्पष्ट भने पेट्रोलियम पदार्थको मूल्य स्वचालित प्रणालीमा लाने भने, स्वचालित प्रणालीमा लाने भनेपछि एकदम राम्रो प्रावधान हो। किनभने अन्तर्राष्ट्रिय बजारमा बढेर आएको कुरा त कसरी थेक्छ भन्ने कुरालाई हामीले पनि एउटा तर्कसङ्गत मान्नुपर्छ। ल स्वचालित मूल्य ठिक, तर स्वचालित मूल्य भन्ने चिजलाई जब हामीले इन्ट्री दियौँ त्यो चिजले के गर्यो भन्दा यिनीहरूलाई बढेर आयो बढाउनलाई चाहिँ यो प्रणाली लागू भयो, घटेर आयो घटाउनलाई यो प्रणाली चाहिएन, यिनीहरूले घटेको देखेनन्। अनि अर्को कुरा के छ भने बढेर आयो भने सामान्य अवस्थाको बढेर आएको चिजलाई सन्तुलन गर्नका लागि मूल्य स्थिरीकरण कोष भनेर पहिले नै निर्णय गरेर यो 56 रुपियाँ मध्ये 1 रुपियाँ चाहिँ त्यहाँ जान्छ प्रति लिटर। हेर्नुहोस्, 1 लिटर त्यहाँ जाँदाखेरि 1 रुपियाँको रेसियोमा पैसा त्यहाँ सङ्कलन हुँदाखेरि त्यहाँ चाहिँ करोडौँ अरबको रेसियोमा पैसा सङ्कलन हुन्छ। हेर्नुहोस् वर्षभरिमा त्यो पैसा केका लागि भन्दाखेरि बढेर आएको सामान्य चाहिँ बढेर आएको रकम छ भने त्यसलाई चाहिँ नबढाइहाल्ने, त्यसलाई चाहिँ सन्तुलन कायम गर्ने। त्यो सन्तुलनमा तत्काल त्यसमा परेको घाटा चाहिँ कहाँबाट रिकभर गर्ने भन्दा मूल्य स्थिरीकरण कोष, त्यो कोबाट उठाइया छ भने त उपभोक्ता जनताबाट उठाइया पैसा हो नि त। त्यसैबाट मिलान गरेर उनीहरूलाई केही सहुलियत दिने केही समय
सानो मसिनो घाटालाई त्यसरी ब्यालेन्स गर्ने भनेर मूल्य स्थिरीकरण कोष बनाइयो। त्यो मूल्य स्थिरीकरण कोष त्यस बापत खर्च हुनुपर्ने, त्यसमा 1 रुपियाँ पनि खर्च भएन र त्यो पैसा चाहिँ काहीँ जग्गा किन्ने, ठेकापट्टा यो अरू काम प्रयोजनका लागि खर्च भयो। अब यो बाहिर अन्य हिसाबले हेर्ने भने चरम भ्रष्टाचार हो। हेर्नुहोस्, चरम भ्रष्टाचार हो। जनतालाई चाहिँ तिमीहरूको सुशासनका लागि भनेर तिमीहरूकै मूल्य समायोजन र तिमीहरूलाई कुनै अवस्थामा त्यो प्रयोग हुन्छ है भनेर चाहिँ आश्वासन दिएर उठाएको पैसा अन्य प्रयोजनमा खर्च गर्ने मिल्छ भनेपछि यहाँसम्मको नाजायज काम, यहाँसम्मको फ्रड काम चाहिँ राज्यले जनताको चाहिँ ढाड सेकेर काम गर्न हुन्छ हुँदैन भन्ने कुरा हो। अघि मैले प्रशस्तै तपाईँले सुन्नुभयो कि अब यो सिधै गएर जोडिने विषय भनेको प्रधानमन्त्रीसँग नै हो। तालुकदार प्रमुख यो देशको कार्यकारी प्रधानमन्त्री अहिले शेरबहादुर देउवा हुनुहुन्छ। उहाँलाई मैले अघि मनग्गै बडास पोखेँ भनौँ न जनताको तर्फबाट। राजनीतिक नेतृत्व जो सत्तासीन छ र प्रकारान्तरले प्रत्यक्ष परोक्ष रूपमा हर कोही दल त्यो सत्तामा होस् या प्रतिपक्षमा होस् राज्यको सुविधा लिइरहेको छ। नेतृत्वले, प्रमुख नेतृत्वले त लिएकै छ। उसले चल्ने गाडी, उसको आवास, उसको खानपान, हर हिसाब राज्यले तिरिरहेको अवस्था छ। अर्को छ कर्मचारी वर्ग, होइन? कर्मचारी वर्ग खास गरी अलिकति उपल्लो तहको र राजनीतिक नेतृत्व, उसको स्तर कहाँ पुगेको छ हामीले देखल प्रकारले, होइन? चप्पल पड्काएर आउने अनि 5-7 वर्षमा दशकमै त्यो हैसियत कहाँको कहाँ पुग्ने, यो एकातिरको स्थिति। अनि जनता चाहिँ झन्झन कमजोर हुने, झन्झन विदेशमा बेचिनु पर्ने, आर्थिक हैसियत खस्किने, मारमा पर्ने जुन अवस्था छ। अब एकजना उपभोक्ता अधिकार कर्मीको हिसाबले यो स्थिति यो आजको अहिले यो देउवा सरकारको मात्रै होइन, अब यी पछिल्ला हरेक सरकारको समस्या हो। के उपाय देख्नुहुन्छ तपाईँ, के सुझाउनुहुन्छ? यो त हेर्नुहोस् त्यति सजिलो विषय छैन। हेर्नुहोस्, हाम्रो राजनीतिमा पनि कल्चरको रूपमा, संस्कारको रूपमा विकास भइसक्यो। राजनीति गर्नेबाट समाज र त्यही वर्गले पनि अनावश्यक अपेक्षा गरिदिने, त्यो कारणले राजनीति गर्ने मान्छेहरूको खर्च पनि बढ्ने। खर्च बढिसकेपछि उसले आफ्नो आम्दानी र आफ्नो घरबाट त त्यो खर्च गर्ने कुरै भएन, उसले त भ्रष्टाचारै गर्ने हो। उसको आम्दानीले त उसको तपाईँ तलब र सुविधाको पैसाले त हेर्नुहोस्, उसको तलब सुविधाले त उसलाई जति चाहिँ जुन प्रयोजनका लागि दिएको त्यो पनि ठेकिरहेको हुँदैन भनेपछि भ्रष्टाचार नगर्नेले यी ठेकेको हुँदैन। अब यसबाट माथि उठ्नका लागि एउटा कुरा त जनताबाट पनि, नेताबाट अनावश्यक चिजहरूको अपेक्षा गर्नु भएन। नेताहरूले यदि काहीँ भ्रष्टाचार गरेको देखियो चाहिँ सार्वजनिक जिम्मेवारीमा रहेर अथवा सार्वजनिक निकायसँग मिलेर भने त्यो कुरामा चाहिँ चनाखो भएर हरेक ठाउँमा त्यो कुराको चाहिँ क्वेसन उठाउनु पर्यो। भ्रष्टाचार गरेका कार्यकर्ताले खास गरी होइन उठाउनु पर्यो। त्यसमा त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँ वेबसाइटमा गएर हेर्ने भने त्यहीँ फोनबाट पनि ती कुराहरूको गुनासो टिपाउने, मुद्दा दर्ता हुने सम्मका अवस्थाहरू छन्। यी कुरामा जनता एउटा सचेत हुनु पर्यो। अर्को कुरा हेर्ने भने कर्मचारीको अवस्था हेर्ने भने कर्मचारी तपाईँ अहिले पनि जति कर्मचारी छन् नि, मलाई के लाग्छ भने नेपालको सम्पूर्ण कर्मचारीको करिब 20% कर्मचारीले मात्रै देश धान्या छ। हेर्नुहोस्, 80% चाहिँ बेकममा छ। तपाईँ कोही कामै नगर्ने हेर्नुहोस्, कोही हाजिर गरेर खाने, कोही के गर्ने, कोही के गर्ने, जस्तो त्यो जनशक्तिको सदुपयोग हुन सकेको छैन। क्षमता प्रयोग गरेर इनोसेन्टली काम गर्ने भनेको करिब 20% कर्मचारी। मैनाल सर, अब हाम्रो कार्यक्रम सकिएको छ, कार्यक्रमको समय। यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि म धेरै धन्यवाद दिन्छु। हस्, तपाईँको टेलिभिजन मार्फत आफ्नो कुरा राख्न दिनुभएकोमा धेरै हस्। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ उपभोक्ता अधिकार कर्मी मैनाली सरसँग र कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामी मुख्यतः पेट्रोलियम पदार्थको बढ्दो मूल्य वृद्धि जुन हप्तै पछि बढिरहेको मूल्य छ त्यसमा केन्द्रित रह्यौँ। बिदा हुन्छु। भोलि शनिबार र आइतबार चाहिँ पावर न्युज हुने छैन, सोमबार हाम्रो भेट हुनेछ। नमस्कार।